हेलो पिपल नमस्ते दिस इज सन्तोष वेलकम ब्याक टु माई युट्युब च्यानल माइक्रो साइन। आज पनि तपाईँलाई एउटा एकदमै पृथक विषयवस्तु लिएर तपाईँहरू माझ पस्किने कोसिस गरेको छु र यो कुरा देखेर तपाईँलाई विश्वास नलाग्न पनि सक्छ। किन भन्दाखेरि अरू आजसम्म 300 एप्रोक्स भिडियो अपलोड भएको भिडियोभन्दा एकदमै टोटली डिफ्रेन्ट भिडियो छ यो। किन भन्दाखेरि तपाईँलाई देखाउन र सिकाउन गइरहेको छु र सिकाउन यो भिडियोमा हर कुरा एकदम आवश्यक, हर नेपाली हर जनतालाई आवश्यक हुने कुरा मात्रै यो भिडियोमा यो च्यानलमा अपलोड हुने गरेका छन्। त्यसै अन्तर्गतमा आज तपाईँले पनि यस्तै यही सन्दर्भमा भिडियो लिएर आएको छु। हो, बिल्कुल तपाईँले सही सुन्नुभयो। तपाईँलाई विश्वास नलाग्न सक्छ। यो मेरो राइट साइड देख्दै हुनुहुन्छ, यहाँनिर चप्पल प्लस साथमा क्यालिबरको सुज छ र मेरो राइट साइडमा छ कुछ टुल्स। यो भनेको यो हाम्रो टुल प्लस हाम्रो धागो र तपाईँलाई म आजको यस भिडियोमा चाहिँ हो जुत्ता सिलाउन तपाईँलाई म सिकाउन गइरहेको छु। जुत्ता चप्पल जे पनि होस्, हाम्रो सधैँ डे वाइज युज गर्ने तपाईँको पार्टी सुज भयो, नर्मल सुज भयो या त चप्पल, कुनै पनि कुरालाई तपाईँले सिलाउन सक्नुहुन्छ घरैमा आफैले। त्यसको लागि हामीलाई चाहियो यो राइट साइडमा रहेको छ यहाँनिर टुल। यो भनेको आफैले घरमै बनाउने हो। यो मैले साइकलको स्पकको बनाएको छु र यसमा यहाँनिर हामीले हल्का चेप्टो बनाएर यहाँनिर बनाउनु पर्ने छ हुक, अनि यसलाई फोल्ड गरेर यहाँ एउटा नर्मल धागोले बाँधेको दिएको छु र हामीलाई यो 20-25 रुपियाँको एउटा धागो पाउँछ, जहाँ पनि पाइन्छ, यो लिन सकिन्छ। अनि हामीले अब यो मैले यो जुत्ता देख्दै हुनुहुन्छ, यो म सेटिस्फाई छुइनँ बिल्कुल। मैले यो मचीकोमा लगाएर सिलाएको भन्नुको मतलब यो गरेको फिक्स गरेको, तैपनि त्यो ग्लुले क्याच गरेन। त्यही भएर आइ एम नट सेटिस्फाइड। त्यही भएर म आफैले घरैमा सिलाउन गइरहेको छु। हो साथी, तपाईँहरूले पनि आफैले आफ्नै जुत्ता घरैमा पनि सिलाउन सक्नुहुनेछ। यो तपाईँले एउटा यो पनि ज्ञान लिनुभयो भने माइक्रो साइन युट्युब च्यानलले तपाईँलाई कहीँकै छोड्दैन। तपाईँलाई एउटा हर कुरामा, हर सब्जेक्टमा पोख्त एउटा नागरिक, एउटा पोख्त व्यक्ति बनाएर मात्रै छोड्छ यदि तपाईँले हाम्रो भिडियोलाई कन्टिन्यू हेर्नुहुन्छ भने। माइक्रो साइन युट्युब च्यानलमा के चाहिँ भिडियो छैन। तपाईँ इलेक्ट्रिसियन रिलेटेड या त तपाईँ मेकानिकल रिलेटेड, साइकल होस् या बाइक होस् या त सानो सानो गाडी रिलेटेड, हैन, र तपाईँले फर्निचर रिलेटेड र तपाईँले वाल पेन्टिङ, घर बनाउने सब कुरा, त्यति मात्र नभएर हर टेक्निकल रिलेटेड भिडियोमा पनि एकदम जिरो लेभलबाट सिकाउँछ। र आज पनि म तपाईँलाई यो जुत्ता चाहिँ म कसरी सिलाउन सकिन्छ सबै सम्पूर्ण जानकारी तपाईँलाई दिन गइरहेको छु है त। त्यसको लागि मलाई एउटा वायर चाहियो र म यसलाई, अब यो छ नि, यसलाई मैले यस्तो छ, यसलाई म यसरी सिलाउन गइरहेको छु। यसलाई सिङ्गल मात्रै गर्छु। सिङ्गल भन्नाले यहाँबाट म कन्टिन्यू गर्दै यही वेयरसँग टचअप गर्छु र यहाँ माथि अलिकति लगेर फेरि यसलाई यहाँ गरेर म एन्ड यहाँ गर्न गइरहेको छु है त। ल, त्यसको लागि सबैभन्दा पहिला सिधै तपाईँलाई यहीँबाट यसलाई स्टार्ट गरेको, यहाँबाट टक्क यसलाई भित्र टक्क यो लेभलमा यहाँनिर यसको सिलाइको आइपुग्ने गरी म यसो गर्छु र यसो गरिसकेपछि यसलाई सिधै तपाईँले स्याट्टै गर्ने। अब तपाईँले यो धागो छ नि, यो धागोलाई लिने, यो धागो छ, यो धागोलाई लिने, टक्क यहाँ जाने, टक्क यहाँ यसरी गर्ने, अघिको हुकले ट्याक्क अल्झाउने, अघिको हुक छ त्यसलाई टक्क अल्झाउने, फेरि आफूतिर तानिदिने। अब फर्स्टलाई चाहिँ हामीले पुरै तान्नुपर्ने हुन्छ, मतलब यसरी। ओके, अब नेक्स्ट पनि स्टार्ट गर्नुपर्ने हुन्छ सिलाउनुको लागि। त्यसको लागि म अलिकति लामो राख्छु यतिको है, अनि यसै गरी स्याट्टै हालिदिने, फेरि यसलाई अलिकति लामो बनाउने र त्यस पछाडि यसलाई पनि स्याट्टै तानिदिने। अब के गर्ने त, हल्का तानिसकेपछि यसलाई, यो धागो छ नि, यसलाई यहाँ लाउने, अनि यसो गरिसकेपछि फेरि पछाडिबाट हामीले तान्ने, यसरी तानिदिने। तान्ने जब तक टाइट हुँदैन आपसमा दुईटा धागो बिच, त्यसरी तान्ने। यो वान स्टेप भयो है। यसै गरी हामीले अरू पनि तान्नुपर्ने हुन्छ।
अब यसलाई हामीले यहाँसम्म सिलाइसक्यो। अब म यसलाई हल्का माथि लगेर फेरि यहाँ ल्याएर एन्ड गर्छु है। त्यसको लागि म यहाँ एउटा यहाँ लाउँछु र सेम गर्नुपर्ने छ। यो भित्रकोलाई फेरि यहाँनिर हुक अल्झाउनु पर्ने हुन्छ। त्यस पछाडि यसलाई तान्नुपर्ने हुन्छ है त। फेरि यसलाई फाइनली यो दुलोमा फाइनली गाइज यो भयो लास्ट। अब म यहीँ इन्ड गर्न गइरहेको छु। त्यसको लागि तपाईँले यो छ नि यो भित्रको यसलाई चाहिँ तपाईँले यो र यो चाहिँ गाँठो लगाइदिनु पर्ने हुन्छ। यसरी गाँठो लगाइदिने, भित्रकोलाई अलिक मजाले तान्ने, बाहिरकोलाई अलिक लुज राखे पनि हुन्छ। यो गाँठोलाई भित्र हाल्नुपर्ने हुन्छ। भरे 2-3 गाँठो 2-4 गाँठो यसरी लगाइदिने है त। अब यसलाई चाहिँ यसरी आफ्नै हिसाबले कसरी डर हुन्छ जस्तो लाग्छ तपाईँले आफ्नै विचारले लाउन सक्नुहुनेछ। म चाहिँ यसरी 2 गाँठो लगाएर लास्टमा यहाँबाट यो तरिकाले फिनिसिङ हानिदिन्छु। आफ्नै तरिकाले यो त्यति मजाले फुस्किँदैन, तपाईँकै हिसाबले लाउँदा हुन्छ। र त्यस पछाडि यसलाई काटिदिनु पर्ने हुन्छ है त। ट्याक ट्याक यसरी काटिदिइसकेपछि यसलाई काटिसकेपछि यो छ भित्रको यो हाम्रो एक्स्ट्रा स्याट्टै यो हाम्रो यता कामको चिज भयो। अब यो देखिएको गाँठ त रेडी हुन्छ, राम्रो देखिँदैन। गएर यसलाई भित्र तान्नुपर्ने हुन्छ। यो आफै लुक्छ है, हेर्नुहोस् है। लु हेर्नुहोस् साथीहरू, लुकिसक्यो यो। र भित्रबाट यस्तो तरिकाले र बाहिरबाट यस्तो तरिकाले एकदम आकर्षित पनि देखियो। र यो ज्यानजाला यो केही पनि हुँदैन। एकदम मजाले प्रोफेसनल तरिकाले तपाईँले कम्पनीले जुन तरिकाले सिलाएर आएको छ त्यसरी नै आफैले घरमै बसी केही नै चाहिँदैन, धागो र एउटा सिलाउने मात्रै चाहिन्छ र आफैले यसरी गर्न सकिन्छ। यो भिडियो कस्तो लाग्यो? धेरै नै युजफुल भिडियो छ यो। तपाईँको आफूले पर्सनल वेयर गर्ने कुराहरूमा, लगाउने कुराहरूमा एक दिन त फाट्छ नै, फुट्छ नै, उकिन्छ नै, ग्लुले एक्सपेन्सिभहरू पनि लिएको हुन्छ। त्यो दिनजेलमा हामीलाई छिटोभन्दा छिटो जति पनि युज गर्नुपर्ने त्योभन्दा छिटै बिग्री यसरी ड्यामेज भइहाल्यो भने हामीले सिलाउनु पर्ने हुन्छ। त्यो हामीले बाहिरतिर लगेर सिलाइयो भने धेरै लाग्छ, लगभग 4-5 सय लाग्छ यदि तपाईँले जुत्ताहरू सिलाउनु भयो भने चाहिँ। र यो तपाईँले आफ्नो ट्रिक चाहिँ घरैमा बसेर आफैले इस्तेमाल गर्नुभयो भने, जानिराख्नु भयो भने यो तपाईँलाई जीवनभरि काम आउने छ है त। म यसको तपाईँले डेफिनेसन गर्दिनँ, किनभने त्यो तपाईँ एउटा बुझ्ने सक्षम नागरिक हो भने यी कुराहरू सबै तपाईँलाई थाहा छ नै। र म यो आजको यस भिडियो म यहीँ बिट गर्न चाहन्छु। र तपाईँले भिडियोलाई कम्प्लिटली हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद। र यस्तो युजफुल भिडियोहरू अरू साथीहरूलाई, तपाईँको साथीहरूलाई पनि चाहन्छ उहाँहरूले पनि जानोस् भन्ने चाहिँ तपाईँको हृदयमा त्यस्तो किसिमको भाव छ भने चाहिँ धेरैभन्दा धेरै सेयर गर्न पनि नबिर्सिनु। हस् त, आजको भिडियो यहीँ क्लोज गर्न चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।